नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। संघीय सदनका दुवै सदनको बैठक आज बस्दै चिकित्सा शिक्षा विधेयक आजै पारित गर्ने राष्ट्रिय सभाको तयारी, कङ्ग्रेसले विरोध गर्ने। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर इटाली फर्किएको सिएमसी कम्पनीसँग थाइल्यान्डमा वार्ता गर्ने सरकारको तयारी, काठमाडौँ नफर्किए आफै बनाउने सरकारको भनाई। ध्रुवीय चक्रपातका कारण बढेको चिसोले अमेरिकाको जनजीवन अस्तव्यस्त, 7 जनाको मृत्यु, 34 करोड बढी प्रभावित। र नेपाल र युएई बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदै ब्याटिङमा सुधार गर्दै सिरिज क्लिन स्विप गर्ने नेपालको लक्ष्य। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। काठमाडौँको 32 पुतलीस्थित शिल्पीको गोठाले थिएटरमा नाटक बाथटब मञ्चन भइरहेको छ। कुमार नगरकोटीको लेखन रहेको नाटक बाथटबले जीवन र जगतको विसङ्गति र कुरूपता प्रस्तुत गर्छ। नाटकमा प्रेम छ, प्रश्न छ, विचार छ, विचलन पनि छ, जीवन छ र चिहान छ, आशा छ र निराशा छ, राजनीति छ र दुराचार पनि छ। समग्र सिङ्गो समयप्रति नै नाटकले प्रश्न गर्छ। नगरकोटीले नाटक मार्फत शून्यताको वकालत गरेका छन्। समय, समाज, राजनीति र वैयक्तिक कुरूपतामाथिको प्रहार बाथटबको मुख्य ध्येय देखिन्छ। फिल्म निर्माण निर्देशनदेखि अभिनयमा मानक व्यक्तित्व बनाइसकेका निर शाहले यो नाटकमा राम्रो काम गरेका छन्। उनको पुनरागमन नै नेपाली रङ्गमञ्चका लागि ठूलो उपलब्धि हो। सिरियल किलरको रूपमा बज्रेशले पनि चरित्रप्रति न्याय गरेका छन्। भूषिताको अभिनयले दर्शकको मन उत्तिकै तान्छ। उनले यो नाटक मार्फत अभिनयमा अब्बल सम्भावना देखाएकी छन्। नाटक माघ 28 गतेसम्म मञ्चन हुनेछ। काठमाडौँको कमल पोखरी स्थित रुसी सांस्कृतिक केन्द्रमा जारी बाल नाटक महोत्सवमा 10औं संस्करणमा दिनहुँ 2 नाटक मञ्चन भइरहेका छन्। रुसी सांस्कृतिक केन्द्रसितको सहकार्यमा शैली थिएटर र ईशान नेपालले गरेको महोत्सवमा अहिलेसम्म 1 दर्जन नाटक मञ्चन भइसकेका छन्। माघ 8 गतेदेखि सुरु भएको 10 दिने महोत्सवका लागि 20 नाटक छनौटमा परेका थिए। महोत्सवमा बालबालिकाको रुचि र अध्ययन, असल अभिभावकत्व, बालबालिकामा हुने हिंसा, गरिबीको प्रभाव, बालश्रम, छाउ प्रथासँगै अशिक्षा, यौन दुर्व्यवहार लगायतका विषयवस्तुबारे चेतनामूलक र मनोरञ्जनमूलक नाटकहरू छानिएको आयोजक शैली थिएटरका अध्यक्ष नवराज बुढाथोकीले बताए। नाटक उत्पादन र प्रस्तुतिमा विभिन्न विद्यालयहरूको सहभागिता छ। आयोजकका अनुसार प्रतियोगितात्मक महोत्सव भएकाले बालबालिका उत्साहित बनाउन पुरस्कारका विधा पनि छुट्याइएको छ। र धुर्मु सन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको हिजो घोषणा गरिएको छ। राजधानीको ब्रिगेड मण्डपमा एक कार्यक्रमको बीच भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र फाउन्डेसनका अध्यक्ष तथा कलाकार सीताराम कटेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। करिब 3 अर्ब रुपियाँ लागतमा निर्माण गरिने बहुउपयोगी रङ्गशालाको 6 महिनामा पूर्वाधार तयार गरी 2 वर्षमा काम सम्पन्न गर्ने लक्ष्य लिएको फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कटेलले जानकारी दिए। सो समारोहमा बोल्दै वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले इमान्दारिताका साथ निश्चित समयमा रङ्गशाला बनाउन धुर्मु सुन्तलीलाई आग्रह गर्नुभयो। रङ्गशालाका निर्माणका लागि भरतपुर महानगरपालिकाले त्रिभुवन विश्वविद्यालय कृषि तथा वन विज्ञान संकायको 20 बिघा 6 कट्ठा जग्गा फाउन्डेसनलाई उपलब्ध गराउनेछ। साहित्यकार रामकृष्ण बान्तवाको उपन्यास आमालाई चिठी बजारमा आएको छ। 1148 पृष्ठको सो उपन्यास नेपाली साहित्यमा अहिलेसम्मकै सम्भवतः ठुलो उपन्यास कृति मानिएको छ। हङ्गेली नेपाली डायस्पोराको साहित्यिक यात्राका क्रममा बान्तवाको यसअघि सघन तुवालो उपन्यास प्रकाशित छ। सघन तुवालोको अङ्ग्रेजी संस्करण सिरिल मिस्ट पनि प्रकाशित छ। आमाललाई चिठीको विमोचन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले बान्तवाको उपन्यास नेपाली साहित्यकै एक महत्त्वपूर्ण प्राप्ति भएको बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। 12:30 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।